राजकीय सत्तादेखि पार्टी प्रमुख बनेका एमाले अध्यक्ष केपी ओली कहिले बहुमतमा त कहिले अल्पमतमा पर्ने गरेका छन् संसदमा झण्डै दुई तिहाई बहुमत पाएर सरकारको नेतृत्व गर्नेदेखि अल्पमतमा पर्नेसम्मका परिघटनाले ओलीलाई सधैँ पछ्याइरहेको छ आखिर ओली शक्तिशाली बने पनि किन सबैतिरबाट लखेटिन्छन् त ओली जति दृढ सुनिन्छन् त्यति नै कमजोर धरातलमा समेत पुग्ने गरेका छन् एक रिपोर्ट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक गरेको संसद विघटनले राजनीतिक रूपमा नेकपा एमाले आजसम्म पनि एक्लिने गरेको छ असंवैधानिक रूपमा गरेको संसद विघटनकै कारण झण्डै दुई तिहाई जनमत पाएको तत्कालीन नेकपा विभाजन भयो पार्टी विभाजनपछि माओवादी केन्द्र कङ्ग्रेस लगायतका दलहरूको सहकार्यमा पाँच दलीय गठबन्धन निर्माण भयो नेकपा विभाजनपछि यसको असर एमालेमा पनि पर्यो यसको मुख्य दोषी ओलीलाई नै करार गरियो कारण थियो पार्टी नेतृत्वमा ओली हुनु चाहना जसको जे भए पनि एमाले निर्माणका लागि सङ्घर्ष गरेका माधव नेपाल झलनाथ खनाल लगायतका नेताहरू छुट्टै पार्टी स्थापना गर्ने अवस्थामा पुगे गएको महाधिवेशनमा पनि अवस्था भिन्न देखिन सकेन ओलीसँग पार्टी अध्यक्षमा प्रतिस्पर्धा गरेका भीमरावल हुन् वा उपाध्यक्षमा प्रतिस्पर्धा गरेका घनश्याम भूषाल नै उनीहरू एमालेमा किनारा लाग्नै पर्ने अवस्था बन्यो भूसाल त माधव नेपालको पार्टीको महासचिव नै बनिसकेका छन् भीमरावुल राजनीतिक रूपमा न यता नउता भएका छन् अझ पार्टीमा ओलीको गुणगान गाउन सक्ने बाहेकले स्थान पाउन सकेनन् पहिलो पटक वामदेव गौतमको समर्थनमा एमालेको अध्यक्षमा निर्वाचित भएका ओली पटक पटक देशको प्रधानमन्त्री बने उनको हरेक सफलताको पछाडि कुनै न कुनै प्रभावशाली नेताको समर्थन रहेकै देखिन्छ ओली ओलीभित्रको बदलाभाव र कडा स्वभावका कारण एमालेलाई उनले किनारामा पार्दै आएका छन् पुस दस गते दे माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दै एमाले फेरि सत्तामा त फर्कियो तर माओवादीसँगको सत्ता सहकार्य अढाई महिना पनि टेक्न सकेन जसकारण एमाले सभामुख बाहेकका अन्य संवैधानिक पदहरू सबै गुमाउने बाटोमा गएको छ यतिसम्म कि राष्ट्रपति बन्न ओली आफैले नेकपा यसका अध्यक्ष माधव नेपाललाई गरेको अफरले पनि विश्वासको वातावरण बन्न सकेन नौ महाधिवेशनबाट अध्यक्ष बनिसकेपछि जुन खालका चाहिँ यहाँ पार्टीभित्र जसरी चाहिँ विधि प्रणालीबाट पार्टी परि चला सञ्चालन गर्न पर्ने त्यसको कमीको कारणले यो अवस्था हुन आयो त्यस कारण चाहिँ छ प्रतिशतको हिसाबमा चाहिँ अरूको पनि जिम्मेवारी नभएको होइन तर प्रमुख जिम्मेवारी भनेको नेकपा एमाले नै हो त्यसको अध्यक्ष केपी ओली संसदमा समानुपातिक मतलाई हेर्दा एमाले नै सबैभन्दा ठूलो दल हो यसलाई मानक ठान्दा पार्टी फुट र क्षयीकरणले एमालेमा केही प्रभाव नपरेको जस्तो देखिएला तर यथार्थमा ओलीको बदलाभाव र प्रवृत्तिकै कारण एमाले पाउनुपर्ने सबैथोक गुमाउने कुरा थप सशक्त बन्दै गएको छ पार्टीभित्रै पनि उनको व्यवहारबाट आजित नेताहरू उनी विरुद्ध बोल्ने हिम्मत गर्दैनन् अरूको शक्तिलाई नगण्ने र मिल्न नसक्ने व्यवहारकै कारण ओली राजनीतिक रूपमा एक्लिँदै गएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन् पोलिटिकल लेभलबाट नेकपा एमाले त्यसमा लुजर भइरहेको छ होइन लुजर किन भइरहेको छ भने पक्का कुरा के छ भन्दाखेरि चाहिँ अब ओलीजीको एप्रोच के छ भने कि तिमी मसँग हौ कि मेरो विरोधी हौ त्यो ढङ्गको चाहिँ एकताका अमेरिकामा चाहिँ एउटा चाहिँ राष्ट्रपति थिए होइन त्यो राष्ट्रपति सायद जर्ज बुस होला के अरे कि तिमी कि तिमी मसँग आऊ कि तिमी टेरोरिस्टको पक्षमा जाऊ भन्ने खालको थियो झन्डै झन्डै अब केपी ओलीजीको राजनीतिक के एप्रोच एप चाहिँ त्यही ढङ्गको छ एमाले अध्यक्ष ओली समकालीन राजनीतिमा चतुर खेलाडी नै मानिन्छन् त्यसैले उनले आफ्ना कारणले पार्टीले बेहोर्नु परेको क्षतिको लेखाजोखा त गरेकै होलान् तर एमाले सत्ता समीकरणबाट टाढिनु र यसमा जिम्मेवारी लिने हिसाबले ओलीले अब चाल्ने राजनीतिक कदमले उनको दूरदर्शिता थप देखिनेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल काठमाडौँ